Nepal is known as one of the most famous tourist destinations all over the world. Before pandemic hit Nepal and the entire world, in 2019, more than 9.8 lakh international tourists visited Nepal for the purpose of adventure and refreshment. While talking about tourists, we always forget about domestic tourists. We do not consider them as a source of income, but numbers show that more than half, to be exact, 56% of the total revenue that is made by the tourism industry is made through domestic tourists. When doing that, we are targeting the tourists who come to Nepal or who are in Nepal, who want to explore the adventures or refreshment tourism perspectives of Nepal, like trekking, hiking, and mountain biking. At first, we are concentrating on the mountain biking and cycling niche, which is also one of the major attractions in Nepal. While doing these kinds of sport activities for trekking, hiking, as well as biking, first problem that is encountered is booking and renting hassle. हामी कुनै पनि ठाउँमा यदि फर एक्जाम्पल हामी काठमाडौँबाट बसेर हामी पोखरातिरको कुनै अन्नपूर्ण रेन्ज अथवा कुनै ठाउँमा साइक्लिङ अथवा इभन ट्रेकिङ ट्रिप्सहरू जान खोज्यो भने काठमाडौँबाट बुकिङ गर्दा ठाउँको बाइकहरू कता बुक गर्ने, गएर ठाउँको त्यहाँ वेदर कन्डिसन्स कस्तो छ, बाटो कस्तो छ, त्यहाँको चाहिँ नि हामीले लैजानु पर्ने सामानहरू के हुन्छ, अनि रेट्सहरू कस्तो हुन्छ, किनभने रेट्सहरू एकदमै धेरै भ्याराइ गर्छ नेपालकोमा हैन। त्यो गर्नको लागि हाम्रो प्री प्लानिङ ह्यासलहरू एकदम धेरै हुन्छ। त्यसपछि आउँछ हामीले नचिनेको ठाउँमा जानुपर्ने हुन्छ हामी सधैँ त्यो ट्रिपमा, अनि त्यस्तो ट्रिपहरूमा जाँदाखेरि चाहिँ नि हामी जहिले पनि जाँदाखेरि हामीले नन इन्टरेक्टिभ म्याप जुन हाम्रो पेपरमा म्याप हुन्छ जसमा हाम्रो राउटहरू चाहिँ हाइलाइट गरिएको हुन्छ त्यस्तो म्यापहरू दिएको हुन्छ। सायद हामीले बाटोमा ठुलो बोर्डहरूमा फोटो एउटा टाँसेको अथवा ब्यानर एउटा टाँसेको जस्तो पनि देख्छौँ होला। त्यसले गर्दाखेरि हामी गुगल म्याप अथवा इन्टरेक्टिभ म्याप चलाइरहेकोहरूलाई चाहिँ नेभिगेट गर्न पनि एकदम गाह्रो हुन्छ नचिनेको ठाउँमा। त्यसपछि आउँछ हेल्पको कुरा। हामी कुनै पनि ट्रिपमा गयो भने देयर माइट बी अ लट अफ थिङ्स द्याट माइट ह्यापन। एक्सिडेन्ट हुनसक्छ, मेडिकल इमर्जेन्सिज हुनसक्छ, हाम्रो साइकल अथवा अरू कुनै कुराहरू बिग्रिन सक्छ अथवा त्यस्तै कुनै इमर्जेन्सी आइपर्न सक्छ। त्यस्तो केसमा चाहिँ हामीले कसरी बोलाउने, यदि हामीसँग फोनको नेटवर्क छ भने पनि लोकेसन कसरी दिने, कसरी कुन ठाउँमा बोलाउने, त्यसको लागि चाहिँ नि अहिलेको एक्जिस्टिङ सल्युसन भनेको अब बुकिङ गर्नको लागि डिफ्रेन्ट ग्रुप्सहरूमा पेजेसहरूमा जाने, इच एन्ड एभ्री भेन्डरसँग कन्ट्याक्ट गर्ने, त्यसपछि अब फिजिकल म्याप लिँदा पनि अलिकति डिटेल्ड म्यापहरू लिएर जाने र साथसाथै हराएमा अथवा कुनै प्रब्लम परेमा चाहिँ अब हामीले देखेको पनि छौँ, न्युजमा पनि आइरहेको हुन्छ यसरी खोजी कार्यक्रमहरू गरियो यताउता भनेर। अनि टिआइएमएस कार्ड भनेको चाहिँ ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट कार्ड भनेर हाम्रो एनटिबीले पनि आजकल रेकमेन्ड गर्छ, स्पेसली फर इन्टरनेसनल टुरिस्ट त्यसरी गर्ने गरिन्छ। हामीले दिने सल्युसन भनेको सबै भेन्डर्सहरूलाई एउटै ठाउँमा लिएर आएर हजुरहरूले उहाँहरूको डिफ्रेन्ट राउट्सहरू, डिफ्रेन्ट बाइक्सहरू, डिफ्रेन्ट सर्भिसेसहरू कम्पेयर एन्ड कन्ट्रास्ट गरेर एउटै ठाउँमा बुकिङ र रेन्टिङ गर्न सकियोस्। अर्को भनेको डिजिटल म्याप्स, हजुरहरूले आफैले नै राउटहरूको म्याप हेरेर आफैले नेभिगेट गरेर त्यो ठाउँहरूमा जान सक्नुहुन्छ। नेक्स्ट भनेको इमिडिएट हेल्प जुन हजुरहरूले एपको थ्रुबाटै माग्न सक्नुहुन्छ। सो अहिले चाहिँ अलिकति प्रडक्टको डेमोतिर जाउँ। दिस इज आवर प्रडक्ट जसमा फर्स्टमा चाहिँ हजुरहरूले डिफ्रेन्ट राउट्सहरू, यो चाहिँ स्पेसली अहिले पाइलट प्रोग्राममा चाहिँ एक दिनको राइड्सहरू मात्रै राखिएको छ, त्यसमा हजुरहरूले ब्राउज गर्न सक्नुहुन्छ। त्यसपछि कुनै मन पर्यो भने त्यसको बिगिनर लेभलको हो कि कति डिस्टेन्सको छ, कति टाइम लाग्छ, त्यसको हाइलाइट्सहरू के छन्, साइक्लिङ गर्दाखेरि स्पेसली एलिभेसन लेभलले नि फरक पर्ने गर्छ, कति उकालो छ कति ओह्रालो छ त्यो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यदि मन पर्यो भने चाहिँ नि हजुरले यसको अझै आफ्नो घरमा बसी नै यो म्यापमा चाहिँ भिजुअलाइज पनि गर्न सक्नुहुन्छ, कुन ठाउँमा छ, कसरी जान्छ, अनि ठाउँहरूमा के मेन प्लेसेसहरू पर्छ त्यो सबै हजुरहरूले घरमा बसी हेर्न सक्नुहुन्छ, स्टार्टिङ पोइन्ट, एन्डिङ पोइन्ट, एभ्रिथिङ। त्यसपछि मन पर्यो भने चाहिँ अहिले हामीले पाइलट प्रोग्राममा चाहिँ मेसेन्जरको थ्रुबाटै कन्भर्सेसनबाट बुक गर्ने सिस्टम बनाइरहेको छ, त्यो गर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई राउट्सहरू लिन मन छैन, यो राउट्सहरूमा चाहिँ हजुरहरूले गाइड सँगसँगै कुनै जिपहरूको ट्रिपहरू छ भने त्यसमा पनि पर्ने गर्छ। तर यदि हजुरहरूलाई यो फुल प्याकेज लिन मन छैन, म 1-2 घन्टाको लागि बाइक लिन्छु त्यसपछि आफै जान्छु म्याप हेरेर होइन, मोबाइल हेर्छु म आफै म्याप हेरेर जान्छु भने पनि यु क्यान चेक द बाइक्सहरू, त्यसपछि त्यसलाई डिरेक्टली बाइक पनि रेन्ट गर्न सक्नुहुन्छ। अन द टेल चाहिँ जस्तै हजुरहरूले आफ्नो लोकेसन राखेर त्यसपछि डिफ्रेन्ट ठाउँमा हेर्दै गर्न सक्नुहुन्छ, ठाउँहरू हेर्न सक्नुहुन्न। यो भनेको चाहिँ हजुरको इमर्जेन्सी पर्यो भने चाहिँ डिफ्रेन्ट त्यसमा यो बटनमा चाहिँ नि इमर्जेन्सी पठाएर हजुरले हेल्प माग्न सक्नुहुन्छ। हाम्रो लागि कम्पिटेटिभ एडभान्टेज हो वी प्रोभाइड एभ्रिथिङ इन वान प्लेस, क्युरेटेड राउट्स, इन्फर्मेसन्सहरू, त्यसपछि बुकिङ, इन्टरेक्टिभ म्याप्स, इमर्जेन्सी सर्भिसेस, इच एन्ड एभ्रिथिङ। अब हामीले फ्युचर इन्हान्समेन्टमा गर्नुपर्ने भनेको चाहिँ नि अथवा हामीले प्लान गरिरहेको भनेको पेमेन्ट इन्टिग्रेसन एन्ड डिरेक्ट बुकिङ, ट्रेकिङ हाइकिङ रुट्स इन्क्लुड गर्ने, इन्टिग्रेसन विथ टिआइएमएस कार्ड, अफलाइन जिपिएस मेसेजिङ र युजर रेटिङ्सको प्रोग्रामहरू छ। हाम्रो रेभेन्यू मोडल भनेको फर्स्ट इयरमा हाम्रो मेन एम भनेको चाहिँ नि हामीले सबैजनालाई अनबोर्ड गर्ने हो, त्यही भएर फर्स्ट इयर वी आर नट टेकिङ एनी कमिसन विथ आवर भेन्डर्स। त्यसपछि चाहिँ वी विल बी टेकिङ 10% कमिसन पर सेल्स। त्यसपछि चाहिँ नि हामीले युजर धेरै बढिसकेपछि पेड एडभर्टिजमेन्ट्सहरूमा नि जाने सोचेका छौँ। त्यसपछि हाम्रो अहिलेको गोल भनेको 2021 भेन्डरसँग पार्टनरसिप बढाउने, त्यसपछि 2022 हाम्रो युजर बेसलाई अझै बढाउने, त्यसपछि 2023 मा वेन वी आर इन अ स्टेट अफ रिचिङ आउट टु पार्टनर्स त्यसपछि एड पार्टनर्सहरूसँग पर्स्यु गर्ने। सो दिस इज आवर टिम, थ्याङ्क यू।